नमस्कार, कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी भर्खरै सकिएको नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन र महाधिवेशनले चुनेको नेतृत्व अर्थात् विशेष गरेर नयाँ अनुहार युवाहरूको प्रवेश र कङ्ग्रेसको रूपान्तरणको जुन बहस चलिरहेको छ त्यस विषयमा कुराकानी गर्छौँ। कङ्ग्रेस अधिवेशनको मिति घोषणा भएपछि धेरै पटक यो अधिवेशनको मिति सर्यो र अन्ततः 14औं महाधिवेशन सकियो र यसले नयाँ नेतृत्व पनि पाइसकेको छ र यो नयाँ नेतृत्वलाई विभिन्न कोणबाट विभिन्न ढङ्गबाट विश्लेषण गरिएको छ। विशेषतः जबरजस्त नयाँ अनुहार र युवा पुस्ता कङ्ग्रेसमा प्रवेश गरेको धेरैले बताएका छन्। यसले समग्र राजनीतिक अवस्था र कङ्ग्रेसको भविष्यमा के असर पार्न सक्छ, कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ, यो अधिवेशनसँगै यी विविध विषय आज हामी छुनेछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द मान सिंह, जो विश्लेषक पनि हुनुहुन्छ। स्वागत छ डाक्टर साहब। धन्यवाद। कङ्ग्रेसको 14औं महाधिवेशन पनि सकियो र नेतृत्वमा अब विभिन्न पदाधिकारी विभिन्न क्लस्टर अन्तर्गतका उम्मेदवारहरूको पनि परिणाम पनि आइसक्यो। अब एउटा खाका एउटा स्वरूप कङ्ग्रेसले प्राप्त गर्यो। सबभन्दा पहिला कङ्ग्रेसको यो 14औं महाधिवेशन कस्तो रह्यो जस्तो लाग्छ तपाईँलाई? अब तपाईँलाई नेपाली कङ्ग्रेसको लामो इतिहासमा 75 वर्ष लामो इतिहास बनाइसकेको छ कङ्ग्रेसले र 13औं महाधिवेशन सम्पन्न भई 14औं महाधिवेशन अहिले भर्खरै अब करिब सम्पन्न हुने अवस्थामा आइपुगेको छ र करिब 8,50,000 क्रियाशील सदस्यहरू मतदाता भएको पार्टी अहिलेको वर्तमान अवस्थामा पहिले करिब 4.5 लाख जति थिए, अहिले जस्ट डबलभन्दा बढी भएको छ र 4,783 मतदाताले केन्द्रीय नेतृत्वलाई भोट हालेको अवस्था हैन। 165 निर्वाचन क्षेत्रका मतदाताहरू जम्मा भएर यो अधिवेशन सम्पन्न हुने अवस्थामा छ र धेरैजसो निर्णय आइसकेको छ र केही निर्णय हुन बाँकी छ। जस्तो अहिले आज पनि हिजो चुनाव हुनुपर्ने थियो प्रदेश नम्बर 2 मा। वास्तवमा त्यो निर्वाचन चाहिँ अधिवेशन चाहिँ केन्द्रीय अधिवेशनभन्दा अगाडि हुनु पर्थ्यो र त्यहाँबाट पनि केही मतदाताहरू आएर भोट हाल्ने थिए, तर त्यो चिज पनि भएन। बडो दुर्भाग्यपूर्ण अवस्था छ है र त्यो चिजको लागि को मान्छे जिम्मेवार छ त्यो हामी पछि चर्चा गरौँला। र केही कुराहरू चाहिँ 2-3टा कुराबाट हामीले हेर्नुपर्छ यसलाई। जस्तो पोजिटिभ कुराहरू के भयो त, पोइन्ट वाइज 2-4 डिल गरौँ, त्यसमा नेगेटिभ एस्पेक्टमा के भयो र भोलिका दिनमा कसरी जान्छ भन्ने कुरा, 3टा एस्पेक्टलाई हामीले मेजर फोकस गर्नुपर्ने देखिन्छ। र अहिलेको निर्वाचनको केन्द्रीय नेतृत्वको परिणामलाई हेर्दाखेरि खास गरी पदाधिकारीको कुरा गर्दाखेरि 13 पदाधिकारी मध्ये 11 पदाधिकारी नयाँ आएका छन्। एउटा नयाँ उपलब्धि नै मान्नुपर्छ यसलाई। वास्तवमा यो डिसाइडिङ फोर्स हो र हिजोका महत्त्वपूर्ण व्यक्तित्वहरू वास्तवमा यो निर्वाचन अधिवेशनमा चाहिँ पराजित भएको अवस्था छ। र सुरुमा के भनिन्थ्यो त भन्दा खोसेर लिनुपर्छ, कहाँ उ गरे चाहिँ पाइन्छ, पुस्तान्तरणको कुरा गर्दाखेरि खोसेर लिने हो लडेर लिने हो भन्ने सम्म केही कुराहरू यसले स्थापित गरेको छ। जस्तो विश्वप्रकाश शर्माको सन्दर्भमा कुरा गर्दाखेरि प्रकाश मान सिंहको ग्रुपबाट उनी लडेको अवस्थामा प्रकाश मान सिंह 300 भोट मात्रै ल्याउँदा उनले 1900 भन्दा बढी भोट ल्याएर चाहिँ निर्वाचित भए। त्यसले के पुष्टि गर्छ त भन्दाखेरि त्यहाँ त्यो मान्छेको व्यक्तित्व, त्यसको गतिविधि र भोलिको दिनमा त्यो पार्टीको लागि कतिसम्म चाहिँ उपयोगी व्यक्तित्व हो त, पार्टीलाई कसरी लिएर जान सक्छ, त्यसको हैसियत सामर्थ्य के छ भन्ने विषयमा पनि अलिकति यसपालि कन्सियस भएको देखिन्छ। एउटा पोजिटिभ एस्पेक्ट देखिन्छ हैन। राम्रो एउटा पार्टीको अब अधिवेशन हामीले पनि हेऱ्यौँ, एउटा प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धै हो। वास्तवमा 5-5 पटक रोकिएर हुन्छ कि हुँदैन काङ्ग्रेसको अधिवेशन भन्ने अवस्था पनि हामीले देखेकै हो। तर अल्टिमेटली त्यो अधिवेशन जुन रूपले भएको छ त्यो एकदम कडा प्रतिस्पर्धाको रूपमा राम्रो किसिमले सम्पन्न भएको हामीले देख्छौँ। र यसपालिको अधिवेशनमा केही व्यावसायिक व्यक्तित्वहरू पनि छन्, विनोद चौधरी लगायत थुप्रै मान्छेहरू, अब नामहरू यहाँ थुप्रै मान्छेहरू छन्। र ती मान्छेहरू हिजोसम्म कस्तो थियो त भन्दाखेरि केन्द्रीय नेतृत्वको वरिपरि घुमेर उनीहरूलाई चाहिँ खुसी पारेर समानुपातिकमा लिने अथवा कुनै पदमा लिने होइन, मनोनित हुने नोमिनेट हुने खालको कुरा थियो। त योचोटि उनीहरू ओपनली 5-7 जना मान्छेहरू ओपनली खुल्ला रूपले आएर निर्माण व्यवसाय पर्यटन व्यवसाय आएर चाहिँ प्रतिस्पर्धामा भाग लिएका छन्। खुल्लामा आउँदा यो राम्रो हो नि त होइन, जसरी मागेर केही कुनै स्वार्थ केही देखाएर गर्नुभन्दा प्रतिस्पर्धा आएर लड्दाखेरि राम्रै कुरा भयो।
तर कोटा मार्फत आउनु भयो र अलिअलि विरोध चाहिँ भयो। त्यसमा विरोध भएको छ। त्यो चिजमा चाहिँ उहाँले वास्तवमा यतिको जतिको हाइटको मान्छे त सिधै लड्नु भयो त्यो ठाउँमा अर्को कुनै एउटा कांग्रेसको निशावान व्यक्तिले पाउँथ्यो ठाउँ। यो एउटा पोजिटिभ एस्पेक्ट मैले अहिले चर्चा गरेँ भने यसैको नेगेटिभ एस्पेक्ट अरू के त भने उहाँहरू किन चाहिँ आउनुभयो त समानुपातिबाट त्यो हैसियत त्यत्रा $1 बिलियन विश्वमै अब टप मोस्ट सम्पन्नमा पर्ने मान्छे लिस्टमा परेका मान्छेहरू किन चाहिँ आए त? त्यसमा त एउटा गरिब झोपडीवाला मान्छेलाई दिएको भए हुन्थ्यो नि भन्ने कुराहरू पनि छन् है। अब वास्तवमा यो ग्रुपवालाहरूको लागि जो ग्रुपमा बसेर मात्रै सबै थोक हुन्छ, गणेशजी भएर शिवजी पार्वतीको वरिपरि घुमेर मात्रै सबै चिज हुन्छ, त्यसको लिस्टमा परेपछि सबै खर्ला फुर्बै भइहाल्छ भन्ने मान्छेहरूलाई पनि राम्रो झापट हो यो। यसलाई राम्रो सपोर्ट सिकाएको छ होइन है। त्यो चिज त्यो आफ्नो क्षमता कार्यदक्षता र भोलिको दिनमा आफूले गर्न सक्ने खुबी र देखाउने सामर्थ्य कस्तो छ त र कार्यकर्ताको एक्सपेक्टेसन कस्तो छ, जनताको कस्तो छ। आजको स्थिति के हो त भन्दाखेरि जनताहरूको बिचमा जस्तो एउटा सेन्टिमेन्ट थियो नि, अब गगन थापा, विश्वप्रकाश शर्मा, त्यसै त्यो दुईटा युवा नेताहरूको बारेमा यस्तो पोजिटिभ एउटा लहर पब्लिकमै छ क्या। त्यो पब्लिकको लहरले कांग्रेसीहरुमा समेत छ। अनि त्यो लहरले त स्वाभाविक रूपले कांग्रेस पार्टीमा कार्यकर्ताहरूमा नि गयो, उनीहरू त्यो समूहको वास्तै गर्ने हेर्नुहोस्। यी दुईटालाई भोट हाल्ने बारेमा त कहीँ कतै समूहको कुरै छैन। समूहको होला तर धेरै कम छ होइन। त्यो स्थिति देखिन्छ। ग्रुपवाला साथीहरूलाई पनि यसले अलिकति सबक चाहिँ राम्रो सिकाएको छ। अब यो इतरको कुरा गर्दाखेरि हिजो के थियो त भन्दाखेरि मल्टिपोलर थियो इतर पक्षमा। रामचन्द्र पौडेल, अर्को प्रकाश मानसिंह, अर्को थुप्रै नेताहरू, अर्जुन सिंह केसी, रामचन्द्र मत, शेखर कोइराला होइन, शशाङ्क कोइराला, थुप्रै नामहरू, सुजाता कोइराला, थुप्रै नामहरू चाहिँ त्यहाँ आउँछ एउटा लेभलका नेताहरूको। त यसले के गर्यो त भन्नुहुन्छ भने मल्टिपोलरलाई चाहिँ अब सिङ्गल पोलरतिर लग्यो र एउटै लाइन चाहिँ अब हिजो के थियो कन्फ्युजनमै थियो। रामचन्द्र पौडेलको पोजिसन के हो नि, उहाँ के गर्ने, लड्ने कि नलड्ने, प्रकाश मानसिंहको कुरा, शेखर कोइरालाको कुरा, आफै बिचमा प्रतिस्पर्धा हुन्छ के हुन्छ। त अल्टिमेटली के देखियो त भन्दाखेरि नतिजाले शेखर कोइराला चाहिँ मेन पोलर हो है यसको निर्वाचनको परिणामले त्यस्तो देखायो। र शेखर कोइरालाले चाहिँ 2-3 वर्षसम्म सभापति हुन्छु भनेर लडेको र त्यहाँ कार्यकर्ताहरूलाई अब जस्तो सिटोला पक्ष, गगन थापा त सिटोला पक्षमा लड्या हो नि त यसभन्दा अगाडि। त अन्य समूहबाट लडेका मान्छेहरूलाई पनि एउटा आफ्नो समूहमा समेटेर चाहिँ एउटा टिम बनाएको रहेछ भन्ने त्यो नतिजाबाट देखिन्छ र केही मान्छेहरू निर्वाचित भएको अवस्था पनि हो। त त्यसैले यी चिजहरू राम्रो भएका छन्, प्रतिस्पर्धा राम्रोसँग भएको छ। तपाईले पोइन्ट वाइज रूपमा जसरी एउटा उत्साह जस्तो देखियो, एउटा प्यानलले पनि केही हुँदो रहेछ, जुन महाधिवेशन प्रतिनिधिहरू भोटरको रूपमा थिए, उनीहरूको जुन विवेकको कुरा छ त्यो सबै स्पष्ट रूपमा देखियो। त्यो कांग्रेसलाई एउटा नयाँ, त्यो बुढो भइसक्यो कांग्रेस, अब कांग्रेस ढल्ने भइसक्यो, मृतप्राय भइसक्यो भन्ने प्रकारका जुन प्रकारका टीका टिप्पणी हुन्थे बिचमा, विशेष त शेरबहादुर देउबा 13औं महाधिवेशनबाट चुनिएर आइसकेपछि बिचको समयमा कांग्रेसको जुन हालत रहेको थियो, त्यो शरीरमा, त्यो बुढो शरीरमा नयाँ रक्त सञ्चार गरायो 14औं अधिवेशनले। अब यसलाई चर्चा गर्दाखेरि हिजोका अधिवेशनहरूलाई पनि हेर्नुपर्छ। हिजो कस्ता दिनहरू थियो भने बिपी कोइरालालाई चाहिँ 2004 सालमा चाहिँ 2003 सालमा कार्यवाहक सभापति बनाएको दिन पनि थियो, 4 सालमा पूर्ण सभापति बनाएको दिन पनि थियो, मातृकालाई बनाएको 5 सालमा थियो, 9 सालमा बिपीलाई बनाएको थियो होइन, 12 सालमा तपाईँलाई गणेश मानसिंह र सुमन शमशेरको निर्वाचन भएको छ है। त्यस्ता हस्तीहरूको बिचमा है पार्टी र के अरे चाहिँ गणेश मानसिंह हारेर सुमन शमशेर पार्टी सभापति अवस्था पनि छ होइन। बिपी कोइराला 17 सालमा 7औं महाधिवेशनमा होइन। त थुप्रै कुराहरू छन् र त्यो हुँदा 48 साल पछाडिका अधिवेशनहरूलाई हामीले हेर्ने हो भने वास्तवमा यो अधिवेशन एउटा टर्निङ पोइन्ट चाहिँ हो। एकदम टर्निङ पोइन्ट कसरी हुन, टर्निङ पोइन्ट कसरी हो? जस्तो तपाईले अघि नै भन्नुभएको कुराहरूले पनि त्यो टर्निङ पोइन्ट त हो देखाउँछ, तर यसलाई अझ हामी गहिरी हेर्ने हो भने कांग्रेसको इतिहासमै, कांग्रेसको जीवनमै 14औं महाधिवेशन चाहिँ यो कारणले टर्निङ भयो भनेर हामीले कसरी व्याख्या गर्छौँ? कसरी व्याख्या गरौँ त भन्दाखेरि हुन त 67 सालको महाधिवेशनमा 10औं महाधिवेशन सुशील कोइरालाको समयदेखि नै अलिकति यो समानुपातिक समावेशीका कुराहरू आउँदैछन् होइन। तर यो चोटि तपाईँलाई सङ्ख्या बढाइएको छ, ठुलो सङ्ख्या बढाइएको छ। अघिल्लो अधिवेशनमा तपाईँलाई चाहिँ 64 जना खुल्लाबाट लड्दै थिए भने अहिले तपाईँलाई के गरियो त भन्नुहुन्छ भने 134 जनाको निर्वाचन हुँदैछ, 33 जना पार्टी सभापति जो छ त्यसले मनोनित गर्ने अवस्था छ। त सङ्ख्यात्मक रूपले यो ठुलो सङ्ख्या हो। वास्तवमा भोलि अब फेरि यसको पनि अर्को पाटो छ। यो ठुलो सङ्ख्याले के पार्टीले धानेर लान सक्छ? समस्याहरू कति आउँछन् त? के छलफल हुनसक्छ? त्यो कसरी जान्छ पार्टी चाहिँ? जति सानो सङ्ख्या हुन्छ त्यति नै राम्रोसँग बस र छलफलहरू हुन सक्छन्। यो एउटा झुन्डमा चाहिँ यसले कसरी काम गर्छ भन्ने कुरा पनि छ एउटा पाटो। तर उपस्थिति र प्रतिनिधित्व दृष्टिकोणले एउटा महत्त्वपूर्ण पाटो हो।
होइन, जस्तो महिलाको प्रतिनिधि यति 9 जना, दलितको प्रतिनिधि 9 जना, अब त्यहाँ त अरू कोही जाने भने के अरे मधेसीको प्रतिनिधि यतिजना होइन। यहाँनिर आज मैले पत्रिकामा हेरेको थिएँ महिलाको प्रतिनिधि मुस्लिम महिलाबाट पहिलो पटक चाहिँ एकजना महिला चाहिँ केन्द्रीय समितिमा गइन् भनेर भनेको छ क्या। त जुन वर्ग पिछडिएको छ, जुन वर्गले अवसर पाउने सम्भावना थिएन, त ती वर्गलाई पनि कोटा दिएको हुनाले, अवसर दिएको हुनाले उनीहरूले चाहिँ पहिलो पटक चाहिँ आफ्नो स्थान चाहिँ सुरक्षित गर्ने अवसर पाए। त यो एउटा महत्त्वपूर्ण छ र सबैतिरको समावेशी किसिमको एउटा संस्था चाहिँ यो बनेको छ, त्यसमा शङ्का छैन। अब अर्को कुरा के हो त भन्दाखेरि मैले अघि पनि भने, अघि हामीले पोजिटिभ कुरा गर्दाखेरि, पोजिटिभ कुरा गर्ने सन्दर्भमा पनि यो निर्वाचनको प्रक्रियाहरू जसरी भए होइन, लोकतान्त्रिक पद्धति एकदम त्यस्तो खालको, जस्तो एमालेको अस्ति त्यहाँ अधिवेशन भइरहेछ नि त, एमालेको पनि हामीले हेरिसक्यौँ अधिवेशन, त्यसपछि माओवादीको पनि आउँदैछ, राप्रपाको पनि, राप्रपाको बरु अलिकति लोकतान्त्रिक किसिमले भएर त्यहाँ नयाँ पुस्ताका मान्छे आए होइन भन्ने कुरा पनि छन्। तर जे होस् अहिले भइरहेका अधिवेशनहरूमा 3-4वटा अधिवेशन हामी अहिले सँगसँगै हेर्दैछौँ, त्यो अधिवेशनहरूमा एउटा आकर्षक महाधिवेशन चाहिँ कङ्ग्रेसले सम्पन्न गरेको छ। त्यसैले हामी के भनौँ त भन्दाखेरि धेरै अघि मैले भनेका पोजिटिभ कुराहरू, मान्छेद्वारा जुन कुराहरू गरे ती चिजहरूलाई पनि प्लस गरेर हेर्दाखेरि यो चाहिँ एउटा टर्निङ पोइन्ट हो। र नेतृत्वमा अब खास गरी तपाईँलाई चाहिँ पुस्तान्तरणको कुरा आएको थियो नि, पुस्तान्तरणको कुरालाई यसले जबरजस्त स्थापित गर्यो, एकदम जबरजस्त स्थापित गर्यो। र खास गरी चाहिँ केन्द्रमा अब पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, स्वाभाविक हो 2048 सालमा गृहमन्त्री भएको मान्छे जसले 30 वर्ष कन्टिन्यू यो के अरे चाहिँ एकलौटी त्यहाँनिर चाहिँ पार्टीमा आफ्नो वर्चस्व स्थापित गरेको छ, 5 पटक प्राइम मिनिस्टर भएको मान्छे, सभापति भइसकेको मान्छे र अहिले एक्जिस्टिङ प्राइम मिनिस्टर पनि हो। नेचुरली तपाईँलाई विभिन्न खालका मान्छेका इन्ट्रेस्टहरू हुन्छन्, स्वार्थहरू हुन्छन्, ती स्वार्थहरूले अरू कुराहरूले पनि काम गरेको हुन्छ। अब नेतृत्वप्रति आकर्षण पनि होला, यसको मतलब हामी यो नभनौँ कि सबै चिज त्यस्तै स्वार्थले मात्रै त्यहाँ उनीसँग आबद्ध छन् भन्ने कुरा पनि नभनौँ, केही मान्छेहरू राम्रो होस् भन्ने पनि होलान्। तर धेरै चिजहरू चाहिँ के हो त भन्दाखेरि मिक्सअप भएर त्यो उहाँ चाहिँ आएको अवस्था हो। सायद अब यदि तपाईँलाई चाहिँ त्यो इतर पक्षमा धेरै कन्फ्रन्टेसनहरू भयो नि त, इतर पक्षका शेखर कोइराला, यता प्रकाशमान सिंह, रामचन्द्र पौडेल होइन, धेरै मान्छेहरू चाहिँ अब चुनावमा जाने कि नजाने, भोट हाल्ने कि नहाल्ने, कसले सभापतिमा लड्ने, फिर्ता लिने कसले, यी चिजहरू अहिले हामी छलफल गरौँला। यी थुप्रै कुराहरूले गर्दाखेरि यसलाई अलिकति इतर पक्ष अलिकति खास गरी सभापतिमा शेखर कोइराला अलिकति केही पछाडि परेको अवस्था हो। तर त्यो समूह अलिकति युनाइट भएर आएको हुन्थ्यो भने एक्सपेक्ट गरे अनुसारको अर्कै खालको नतिजा आउन सक्थ्यो। तर जे नतिजा आएको छ, शेरबहादुर देउवा त्यो उहाँ भए पनि अब उपसभापतिमा धनराज गुरुङ, प्रकाश चरण महत अब त पुरानै मान्छे मानिन्छन् होइन, उनलाई परास्त गरेर उनी नयाँ मान्नु पर्यो। अब हामीले पहिलो पटक पदाधिकारीमा जो आउँदैछ, हिजोका जो स्थायी पदाधिकारी थिए र भोलि महामन्त्रीको उपसभापतिको क्यान्डिडेट थिए, त्यसलाई परास्त गरेर नयाँ मान्छे आउँदैछ भने त हामीले पोजिटिभ मान्नु पर्यो नि त, भारी मतले। त्यहाँबाट हुन त उसले डाक्टर साहब हामीले कुराकानीको क्रममा पनि भन्यौँ यो एउटा टर्निङ पोइन्ट पनि भयो र जबरजस्त युवा पुस्तालाई अनुमोदन पनि गरिदियो पार्टीले, जुन मलाई लाग्छ स्वयं पार्टीभित्रै पनि यो प्रकारको सोच अहिले 14औं अधिवेशनले नै यो प्रकारको युवा पुस्ताको जबरजस्त उपस्थिति गराउँछ गराउँदैन, अलिकति त्यो धुकचुकको अवस्था थियो होइन, के हुन्छ अन्तिम परिणामले त्यो देखायो। अब पार्टी रूपान्तरण गर्ने भन्ने यति धेरै यो शब्द प्रयोग भयो नि 14औं अधिवेशनमा, त्यसको बीच आएको युवा पुस्ताको जबरजस्त प्रवेशले कङ्ग्रेसलाई रूपान्तरण गर्न त्यति सहज छ, अथवा यो आए पनि अब पदाधिकारीमा आउने तर आफ्नो पर्फर्मेन्स दिन नसक्ने, पार्टी सभापतिकै छाया पर्ने होइन, त्यहाँ चाहिँ धेरै अप्ठ्याराहरू हुने, त्यो अवस्थै होला कि यो युवा पुस्ताले त्यो अवस्थालाई पनि चिर्ला? धेरै महत्त्वपूर्ण कुरा हो यो। भोलिका दिनमा पार्टी कसरी जान्छ भन्ने विषय नै यसको सबैभन्दा महत्त्वपूर्ण विषय हो। अब अहिले पब्लिकले एक्सपेक्टेसन गरेका नेताहरू महामन्त्रीमा 2टा छानिए, एकदम यङ युवाहरू, र उनीहरूको अभिव्यक्ति, उनीहरूको वाक्शक्ति, उनीहरूले प्रस्तुत गरेका विषयहरू र उनीहरूको अध्ययन पनि, किनभने हामीले हेरिरहेका छौँ, म अब इतिहासको विद्यार्थी भएको हुनाले पार्टीका गतिविधिहरूलाई म वाच गरिरहेको हुन्छु र उनीहरूका प्रकाशनहरू पनि, लेखहरू पनि, प्रकाशनहरू पनि र यहीचोटि पनि महाधिवेशन बेला पनि उनीहरूका केही कार्यक्रमहरू योजनाहरू लिएर आएका छन्। सम्भवतः धेरै लामो समय पछाडि महामन्त्रीका क्यान्डिडेटले है त्यसरी चाहिँ म यसरी जान्छु है भनेर एउटा बाचासहित, लिखित बाचासहित आएको अवसर हो यो। त निसन्देह अब उहाँहरूको परीक्षा आयो।
अब हामीले हिजो भन्दै थियौँ शेरबहादुर देउवाको 5 पटकको पार्टी सभापति भइसकेको अवस्थाको परीक्षण भइसकेको टेस्टेड हो। अब टेस्टेड मान्छे एज इट इज जान्छ, कन्टिन्यू गर्छ, पुरानो चिजमा नयाँ चिज आउँदैन भन्ने जुन एउटा मान्यता छ। अब पहिलो पटक उहाँहरू आउँदै हुनुहुन्छ होइन। आइसकेको अवस्थामा एउटा महत्त्वपूर्ण पोर्टफोलियो हो नि त त्यो त। महामन्त्री, पार्टीको महामन्त्री भनेको अत्यन्तै शक्तिशाली र पार्टीमा क्रियाशील हुनुपर्ने, 24 घण्टा 48 घण्टा खट्नुपर्ने त्यस्तो खालको त्यो त्यो पद हो र कार्यकर्ताहरूसँग विशेष सम्बन्ध राख्नुपर्ने पार्टीभित्र र पब्लिकसँग पनि उसको इमेज, उसका गतिविधिहरू चाहिँ कसरी चाहिँ अगाडि बढिरहेका छन् भन्ने कुरा चाहिँ प्रत्यक्ष उसले चाहिँ वाच गरिरहेको हुन्छ ती मान्छेहरूलाई। त त्यसो भएको हुनाले अब उहाँहरूले कसरी लानुहुन्छ आफूलाई, जनताले सोचे जस्तो, आफूले वचनमा भने जस्तो त्यसरी लिएर जानुहुन्छ कि अथवा अन्य त्यहाँ विभिन्न किसिमका, त्यहाँ फेरि विभिन्न समस्याहरू छन् नि त, पार्टीभित्र गन्जागोलका समस्याहरू छन्। त्यो समस्याहरूलाई चिरेर जान त सजिलो छैन नि। फेरि यदि हामी यहाँ अनुमान नगरौँ, बाहिर बसेर पब्लिक अगाडि माइकको अगाडि वाचा गर्नु र त्यहाँ फिल्डमा प्रवेश गर्नुमा धेरै फरक छ। हिजो जसरी उहाँले बोल्नु भएको छ, कुरा गर्नु भएको छ, त्यो चिजलाई डाङडुङ पारेर त्यसलाई धराधुर च्यातेर चिरेर चाहिँ एउटा नयाँ परिवेशमा, नयाँ स्वरूपमा काङ्ग्रेस लिएर जान सक्नुहुन्छ त? काङ्ग्रेस त धेरै वर्ष भइसक्यो यो एउटा बडो अन्यल अराजक परिस्थितिबाट गुज्रेको, धेरै कुरा त्यहाँ समस्याहरू छन् है। त्यो समस्याहरूलाई चिरे जान त्यो सामर्थ्य राख्नुहुन्छ कि हुन्न? एउटा फेरि फोर्सेस छ नि त, फेरि एउटा फोर्सेस, पुरानो फोर्सेस छ जुन फोर्सेसले सायद उहाँलाई रोक्न खोज्ला कि अथवा उसले आफ्नो पुरानो ट्र्याकमा जुन लगिरहेको छ त्यसमा निरन्तर दिने प्रयास गर्ला कि अथवा त्यसले गर्दाखेरि उहाँ मिचिएर पो फेरि त्यतैतिर जानु होला कि? छ नि सम्भावनाहरू। सम्भावनाको ढोका त त्यहाँ त राम्रा पनि छन्, नराम्रा पनि छन्। अहिले हामी फ्युचरको कुरा गर्दैछौँ। अहिले हिजोको हामीले कुरा गऱ्यौँ, हिजो उनीहरूले कस्ता गतिविधि गरेका थिए र के बोलेका थिए र हिजोसम्म गरेका विद्यार्थी सङ्गठनमा उनीहरू लागेका छन्, उनीहरूका गतिविधि हामीले हेरेका छौँ र हिजो केन्द्रीय समितिसम्म उनीहरूका गतिविधि हेरेका छौँ। तर पदमा पुगेर त्यो पदाधिकारी भएर उनीहरूले काम गरेको हामीले हेरेका छैनौँ। तर उनीहरूका बोली, उनीहरूका वचन, उनीहरूका अभिव्यक्ति र बाचाहरू हेर्दाखेरि अब हामीले के आशा गरौँ त भन्दाखेरि यो भविष्य भएको हुनाले जुन चाहिँ हामी भन्नै सक्दैनौँ, प्रिज्युम गर्न सक्दैनौँ, तर के चाहिँ गरौँ त भन्दाखेरि सम्भवतः यी युवाहरू जुन ट्रेनमा पार्टी गइरहेको छ, पार्टी वास्तवमा हामीलाई त खतरामै जस्तो लाग्थ्यो। किन पार्टीका जो आन्तरिक लोकतन्त्र कमजोर भएका कुराहरू, विधि विधानमा त्यहाँनिर चाहिँ नहिँडेका कुराहरू, विभिन्न विद्यार्थी सङ्गठनको चुनावहरू भएका छैनन्, तरुण दलका भएका छन्, 13 वटा भातृ सङ्गठन भएका छन्, शुभेच्छुक संस्थाहरूको निर्वाचन भएको छैन, त्यहाँनिर तपाईँलाई मनोनित गरेर मात्रै मान्छे राखिएको छ, टिको लाउने चलन छ। सिस्टममा पार्टीलाई लानुपर्छ कि पर्दैन? निर्वाचन पद्धतिमा लानुपर्छ कि पर्दैन? अस्ति नै पनि तपाईँलाई समस्या आइसकेको छ। त्यो महाधिवेशनमा जाँदाखेरि प्रष्टसँग विधानमा, पार्टी विधानमा के भनेको छ भन्दा ती मान्छेहरू जो चाहिँ पदाधिकारीको के अरे चाहिँ मतदाताको रूपमा आउँछन् महाधिवेशन प्रतिनिधि रूपमा, ती भातृ संस्थाहरूबाट त्यहाँ अधिवेशन सम्पन्न भएको हुनुपर्छ भन्ने लेखेको छ। अधिवेशन सम्पन्न नभइकन तपाईँले त्यहाँनिर मान्छे पठाउनु भएको छ मतदाता बनाएर भने महाधिवेशन भने त्यो त डिस्क्वालिफाई भयो नि त। त्यहाँ त लिगल त त्यो भएन नि, त्यो त इलिगल कुराहरू पनि त्यहाँ थुप्रै भएका छन्। मिचेर जबरजस्ती पार्टीलाई लिएर जाने प्रयासहरू त्यहाँ भइरहेका छन्। विभागको गठन तपाईँ कतिखेर गर्नुहुन्छ? विभाग अब गर्नुपर्छ गठन। जति विभाग किन बनाइयो पार्टीमा विभाग किन बनाइयो त भन्दाखेरि त्यो विभागहरूले चाहिँ त्यो सम्बन्धित क्षेत्र नाम जे छ त्यो नामअनुसारका सम्बन्धित क्षेत्रमा त्यसको विभागको प्रमुख र उसका सहयोगीहरूले त्यसलाई डाइरेक्ट वाच गरोस्, डे टु डे त्यसको एक्टिभिटिजलाई वाच गरोस् र त्यसमा के समस्याहरू आउँछन्, पार्टीको त त्यो त मूल जड हो नि त, आधार हो नि त। त्यसमा के कस्ता समस्या छन् तिनीहरूलाई निवारण गर्न के गर्ने, विकास सम्बन्धी कुराहरू पनि छन् त्यहाँ होइन, निर्माण सम्बन्धी कुराहरू पनि छन्। ती चिजमा के कस्ता समस्या आएर त्यसले चाहिँ पार्टीमा रिफ्लेक्ट गर्ने कुरा ल्याउने त त्यो चिजहरू पनि भएका छैनन् र पार्टीलाई विधान अनुरूप लाने कुरा लान्छु त भनेका छन् नयाँ आउने साथीहरूले होइन। तर त्यो चिजलाई लान मतलब सम्भावनाको ढोका पनि त्यत्तिकै छ र त्यहाँनेरि समस्या, अवरोधहरू, तगाराहरू, ढोकामा तालजाहरू पनि टन्नै छन्। त्यसलाई चाहिँ सुझबुझका साथ खोल्नुपर्ने यो नयाँ पुस्तालाई भन, युवा पुस्तालाई त्यो प्रकारको अहिले जिम्मेवारी छ। अब योसँगै पार्टीभित्र त एक हिसाबले नयाँ पुस्ता आयो, सरसर्ती हेर्दा अघि भन्यो अब हामी सँगसँगै यो अधिवेशन भएको भएर अलिकति लेखाजोखा पनि हुँदो रहेछ होइन। एमालेमा जुन प्रकारले नेतृत्व चयन भयो, नयाँ नेतृत्व बनियो, मान्छेहरू तिनै आएका छन् होइन, समय मात्र थपियो। अब माओवादीमा पनि लगभग त्यस्तै नै हुने देखिन्छ होइन, उहाँहरूको पनि सुरु हुन लागेको छ। त्यसको दाँजोमा
कङ्ग्रेसले भने जस्तै हामी चाहिँ एउटा सबभन्दा पुरानो लोकतान्त्रिक ठुलो जनआधार भएको पार्टी हौँ, हामी जतिको लोकतान्त्रिक कोही पनि छैनन्, यी कम्युनिस्टहरू भन्ने मात्रै हुन् भनेर जुन कङ्ग्रेसका नेताहरूले भन्ने गर्थे, यो अधिवेशनले त्यसलाई पनि केही रूपमा पुष्टि चाहिँ गरिदियो होइन? त्यसलाई पुष्टि त गरिदियो, तर यसका यो तपाईँले क्वेसन गर्दै गर्दाखेरि अब यसमा केही समस्याहरू पनि त छन् नि त होइन? तपाईँले भन्दाखेरि यो त्यसो 100% राम्रो छ त भन्ने कुरा त्यसरी भन्न थालियो भने फेरि गलत हुन्छ। त्यसरी म भन्ने पक्षमा छैन। किन त भन्दाखेरि यो अधिवेशन सम्पन्न गर्दै गर्दा 5 पटक सारिएको छ सुरुमै, तिनीहरू यसको एउटा समस्या आइसकेको छ। तपाईँ अधिवेशन कति गर्नुहुन्छ? अब आउने यो कमिटीले, म भन्छु अब आउने कमिटीले 6 वर्षमा होइन, 5 वर्षमा होइन, 4.5मा भनिरहेको छ, 5.5मा होइन, 4 वर्षमा गर्नुपर्छ। 4 वर्ष पुरा गरेर गर्नुपर्छ तुरुन्तै अधिवेशन। पाइँदैन 5.5 वर्ष 6 वर्ष पुर्याउन, 1.5 वर्ष खान पाइँदैन। अब यदि पार्टीलाई विधान अनुसार लाने हो भने संविधानमा यो धारा छ, अर्को त्यहाँबाट अर्को सङ्कटकालको यो धारा छ। धारा लाँदै लाँदै 1 वर्ष लाने, फेरि 6 महिना थपेर 6 वर्ष पुर्याउने जुन काम गरियो नि, त्यो पार्टी विधानभन्दा बाहिरको कुरा छ। त्यसैले 4 वर्षमा यसले गर्न सक्छ कि सक्दैन, एउटा कुरा हेर्नुहोस्, 5 पटि गर्यो। र अर्को कुरो तपाईँलाई चाहिँ यो निर्वाचनको बेलामा धेरै घटना घटेका छन्। घटना धेरै घटे, कुटपिट भएको छ, रक्तपात पनि भएको छ। स्वयं शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा चाहिँ बहिष्कार गरेर कर्ण मल्लहरू केन्द्रमा आएर उ गरेको नि, बहिष्कार गरे, त्यहाँ मत हालेको छैन। त्यहाँ अन्तिम अवस्थासम्म पनि उहाँहरू अनसनमै हुनुहुन्थ्यो। किन त? त्यो एउटा लिडरसिपको जिल्लामा यो प्रकारको लोकतान्त्रिक अभ्यास भयो, नयाँ पुस्ता आए भनेर वावा जुन चले पनि आन्तरिक रूपमा त त्यो त फिनिसिङ बाहिरको भए पनि भित्री त्यो जुन आन्द्राभुँडी छ त्यो त्यसमा त धेरै नै समस्याहरू त देखिया छन्। अनि प्रदेश 2 को अझसम्म पनि देखिरहेको छ। धेरै नेताहरू जो लामो समयदेखि निष्ठाका साथ काङ्ग्रेसमा लाग्नु भएको थियो, उहाँहरू यति धेरै वितृष्णा पैदा भएको छ उहाँहरूमा, विशेष त अहिलेका सभापतिको गतिविधिले भन्नुहुन्छ उहाँहरू होइन? त्यो चिजलाई मिलाएर चाहिँ देउवाले यो अधिवेशनमा पनि लान सक्नु भएन। अब ती चिजहरू के होला जस्तो लाग्छ कि तपाईँको यसो हेर्दाखेरि? अब नेताहरूको लिडर, टप लिडरको कुरा गरियो है, शेरबहादुर देउवा लगायत अरू नेताहरूको कुरा गरियो, तपाईँले उठाउनुभयो। अब यो अधिवेशनले नेताहरूको भविष्य कता हो भन्ने पो बनायो त। धेरै ठुल्ठुला नेताहरू जसले चाहिँ लामो समयसम्म पार्टीलाई हाँकेर लगेको थियो, ती नेताहरू चाहिँ कता के गर्नुहुन्छ त भोलि भन्ने क्वेसन पो ल्यायो त्यसले त। जस्तो रामचन्द्र पौडेल, उहाँ के गर्नुहुन्छ, कता जानुहुन्छ? भोट पनि हाल्नु भएन। उहाँले त्यो राम्रो गर्नुभयो। 78 वर्षको मान्छे यत्रो पार्टीमा गर्नुभयो, उहाँले भोट नहाले म बाहिर बस्छु भन्नुभयो। हिजो त रामचन्द्र पौडेल समूह भन्थ्यो नि, अब पौडेल समूहको मन्त्री बन्नको लागि रामचन्द्र पौडेललाई अब सिफारिसको लागि जाला नि त। अब उहाँको अवस्था पोजिसन के हुने पार्टीमा, उहाँ भोलि के गर्नुहुन्छ? एउटा क्वेसन। शशाङ्क कोइराला, उहाँले सभापति लड्छु भन्नुभयो, एउटा इथर समूह भन्थ्यो, त्यो समूहमा उहाँ रहनु भएन। स्वयं अब शेखर कोइरालालाई 7 दिन लास्ट आवरसम्म पनि के अनुमान गरिन्थ्यो त, शेखर कोइरालालाई आफ्नो परिवारका सदस्यहरू 2 जना शशाङ्क र सुजाताले 7 दिने अवस्थामा हुनुहुन्छ भन्ने त्यो चिज भएन। विभिन्न उसमा चाहिँ उहाँहरू लागेर हिँड्नुभयो होइन? सुजाता कोइराला उपसभापतिमा त्यहाँ लड्नुभयो, उहाँ हार्नुभयो होइन? त्यसपछि प्रकाश मान सिंह त्यहाँ बेग्लै लड्नुभयो, उहाँ पनि चुनावमा हार्नुभयो। कृष्ण सिटोलाको अवस्था के भयो भन्दाखेरि उहाँले चाहिँ प्रदीप पौडेललाई जबरजस्त शेरबहादुरको मान्छेहरू हुँदाहुँदै बिचरा विश्वलाई चाहिँ विश्वप्रकाश शर्मा चाहिँ यता फ्याँकेर भाग्नु पऱ्यो, यताबाट उठ्नु पऱ्यो, उहाँ प्रदीप पौडेलले उहाँले हालिदिनु भयो, उनी हारे होइन? कृष्ण सिटोला पनि आफ्नो त्यस्तै अवस्थामा पुगे। पहिले त चुनाव लडेका थिए पहिलो अधिवेशनमा। त्यसपछि विमलन निधि बेग्लै शेरबहादुर देउवाबाट छुटेर गए। अब त्यहाँबाट चाहिँ अहिले चाहिँ लास्ट आवरमा चाहिँ म 3 जना हामी मिलेर चाहिँ शेखर कोइराला भोट हाल्छु भने होइन र? वचनमा हेर्नु त, वचनमा पक्का नेताहरूको बोलीमा हेर्नु त, ऊ लाग्यो धमिरा लागेको। अब अहिले आएर फेरि शेरबहादुर देउवा र विमल निधि पक्षको बिचमा श्री कृष्ण यादव र चाहिँ राम सरोज यादव 2 जना उम्मेदवार छन्। निधि र देउराको वचन लडाइँ भइरहेछ, त्यहाँनिर अधिवेशन सम्पन्न भइरहेको छैन। हेर्नुहोस् नेताहरूको हेर्नु त गतिविधि। त्यसपछि आएर विजय गजदार निर्वाचन उनी पराजित भए है। प्रकाश शरण महत उनी हारे। महेश आचार्य उनी पनि बेग्लै लड्छु भनेर हारे। त यी थुप्रै नेताहरूको बारेमा शेरबहादुर देउवा त उनी सभापति छन्, अन्तिम अवस्था हो उनको। अब अन्तिम सभापति, अब भोलि पार्टीले जित्छ भने प्रधानमन्त्री, नत्र अब त्यही हो होइन? त भनिसकेपछि यी नेताहरूको बारेमा एउटा क्वेसन अब आयो। त्यो अस्तिको अधिवेशनले नै उत्पन्न गरेको क्वेसन हो, जबरजस्त उत्पन्न गरेको क्वेसन हो। र भोलिका दिन उहाँले राजनीतिक जीवनलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ यहाँनिर आएको छ। त यसरी हामी के हेरौँ त भन्दाखेरि यी नेताहरूको आफ्नै गतिविधिले पनि कतिपय समस्याहरू उत्पन्न गरेका छन्। आफू प्रश्नसँग नजाने, एउटा आज एउटा भोलि अर्को कुरा गर्नाले। र यो अधिवेशनमा तपाईँलाई चाहिँ यसको ठुलो एउटा सेटब्याक भनेको चाहिँ नराम्रो चिज भनेको पहिलेका अधिवेशनहरूमा
चाहिँ तपाईँ पार्टीको भावी नीति कार्यक्रम योजना नीतिको कुरै भएन, नेता मात्रैको छलफल हुन्थ्यो। यसको ठुलो समस्या हो कि होइन त्यो? किन गर्न सकिएन? डाक्टर साहब, यो विषयमा हामीले यही कार्यक्रममा धेरैपल्ट कुराकानी पनि गरेका छौँ, महाधिवेशनको दौरान पनि। अब हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा तपाईँले देख्दाखेरि कङ्ग्रेसको 14औं महाधिवेशन सकाएर 13 मध्ये 11 नयाँ पदाधिकारीमा आउनु र कङ्ग्रेसमा एक प्रकारको रूपान्तरणको यो आवाज बुलन्द रूपमा आउनु र एउटा नयाँ तरङ्ग कङ्ग्रेसभित्र र कङ्ग्रेस बाहिर पनि जसरी उत्पन्न भएको छ अधिवेशनसँगै, यसले छिट्टै अब मुखमै रहेको तिनै तहको निर्वाचनमा कङ्ग्रेसलाई के प्रभाव पार्छ? अन्तिम प्रश्न मेरो। अब निर्वाचन आयोगले अब निर्वाचनको तयारी सुरु गरिसक्यो। एकदम वैशाख 20 मा स्थानीय गर्ने कि भन्ने 79 वैशाख 20 मा चैत्र 5 मा सकिन्छ अरे स्थानीय तहको, वैशाख 20 मा ऊ निर्वाचन गर्ने तयारीमा छ 753 स्थानीय तहको। र उसले के भनिसक्यो भन्दाखेरि 79 फागुन मसान्तसम्ममा हामी प्रदेश प्रतिनिधि सभा, राष्ट्रपति, उपराष्ट्रपति सबै हामी सघाउँछौँ भन्ने भन्यो। त भनिसकेपछि अब यो अधिवेशनले एउटा किसिमको ऊर्जा ल्याएको छ। ऊर्जा ल्याउँदा ल्याउँदै कतिपय समस्याहरू हुन सक्छन्, किनभने अहिले यस्तो रिफ्ट एउटा नराम्रो किसिमको एउटा वातावरण पनि छ कि त्यसलाई जसरी पनि परास्त गर्ने आफ्नो उसलाई भन्ने प्रतिद्वन्द्वीलाई भन्ने, र त्यो चिजको रिफ्लेक्सन सेलाउन नपाउँदै चुनाव हुँदैछ। हेर्नुहोस् कति उहाँले त्यसलाई कुल डाउन गर्न सक्नुहुन्छ। अहिले भएको जुन रिफ्ट छ, नराम्रो एउटा भावना छ, मारपिट पनि भएका छन्, र त्यो चिजलाई कुल डाउन गरेर 2 महिना पछाडि उहाँहरू निर्वाचन कसरी जानुहुन्छ होइन? र त्यो चिजलाई कुल डाउन राम्रोसँग गर्न सक्नु भएन भने त्यसको नेगेटिभ इम्प्याक्ट हुनसक्छ। त यसलाई कुल डाउन गर्नुभयो भने त्यसले चाहिँ राम्रोसँग चाहिँ काम गर्न सक्ने अवस्था हुन्छ। यसले चाहिँ एउटा ऊर्जा ल्याएको छ, नेतृत्वलाई स्वीकार गर्ने पार्टीको एउटा परम्परा नै हो, पद्धति नै हो। र मलाई लाग्छ यो अधिवेशन सम्पन्न भइसकेको अवस्थामा निसन्देह भोलि हुने निर्वाचनहरूमा अब मेन कुरा चाहिँ तपाईँ उम्मेदवारी कसरी दिनुहुन्छ। हिजो तपाईँले त्यो गणेशजीकै त्यो पारामा, शिव पार्वती घुम्ने पारामा टिकट दिने व्यवस्था गर्नुभयो भने र पब्लिकमा कस्तो त्यसको इम्प्याक्ट छ, प्रभाव कस्तो छ, त्यस्ता नेताहरूको बारेमा त्यो जानकारी लिनु भएन भने र राम्रो मूल्याङ्कन गर्नु भएन भने पारदर्शिता, जवाबदेहिता, योग्यताको मूल्याङ्कन, दण्ड पुरस्कारकै राम्रो सोच विचार गरेर नेताहरूको चाहिँ छनौट तपाईँले उम्मेदवारको छनौट गर्नुभयो भने निसन्देह यसले राम्रो नतिजा दिन्छ भन्ने मलाई लाग्छ। हुन्छ डाक्टर साहब, यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन्छु। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्लेषक प्राध्यापक डाक्टर गोविन्दमान सिंह। हामीले कङ्ग्रेसको सकिएको 14औं महाधिवेशन, युवा पुस्ताको जबरजस्त प्रवेश र यसले कङ्ग्रेसको आगामी भविष्य कसरी निर्धारण गर्ला यस विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।